हेलो एभ्रिवन, आज हामी अल्फाबेट सिरिज गर्छौँ है आइक्यू तर्फमा, जस अन्तर्गत हामी चारवटा टाइपको क्वेसनहरू गर्छौँ। पहिलो टाइपमा रहेको छ अल्फाबेट सिरिज जुन आज गर्छौँ, सेकेन्डमा अल्फा न्युमेरिक सिरिज, थर्डमा कन्टिन्युस प्याटर्न सिरिज र हाम्रो लास्टमा सम अदर टाइप अफ सिरिज पनि डिस्कस गर्छौँ। टोटल हामी चारवटा भिडियो बनाउँछौँ, आज हामी अल्फाबेट सिरिज गरौँ। ओके, हाम्रो पहिलो क्वेसनमा जाउँ हामी। जेडसिबिए कमा वाइएफइडी कमा एक्सआइएचजी कमा वाट भन्ने प्रश्न रहेको छ। यु क्यान सी द अप्सन्स हियर, चारवटा अप्सन रहेका छन्। ओके, जस्तो कि हामी पहिलो इनिसियल डिजिटलाई डिजिट भन्न आयो, लेटरलाई कन्सिडर गरौँ है, जेडसिबिएको जेड कन्सिडर गरौँ। यसै गरी सेकेन्डमा रहेको छ वाइएफइडीको वाई कन्सिडर गरौँ र एक्सआइएचजीको एक्स कन्सिडर गरौँ र हामी यिनीहरू बिचको एउटा कुनै पनि नर्मल रिलेसन निकाल्न ट्राई गरौँ। जस्तो कि एक्सवाइजेड हुन्छ भनेपछि जेड वाई एक्समा हुँदा -1 -1 रिलेसन रहेको छ। यसै गरी एक्स माइनस वान गर्दा डब्लु हुन्छ, विच इज द फर्स्ट इनिसियल लेटर अफ आवर राइट एन्सर। सेकेन्ड पनि कन्सिडर गरौँ किनभने हामीसँग डब्लुवाला अप्सन सबैमा रहेको छ, त्यही भएर हामी सेकेन्ड पनि कन्सिडर गर्छौँ। सेकेन्डमा रहेको छ सी, एफ र आई रहेको छ है। अब हामी यसमा पनि तिनीहरूको बिचको रिलेसन निकाल्न ट्राई गर्छौँ, लेट्स सी के रिलेसन आउँछ। जस्तो कि सी डिइएफ भनेपछि +3, एफ जिएचआई भनेपछि +3 नै रहेको छ। यसै गरी हाम्रो आई +3 गर्दा हाम्रो आउँछ जुन एल आउँछ, त्यो हाम्रो सेकेन्ड इनिसियल लेटर भयो। डब्लु र एल हाम्रो एन्सर भइसकेको छ। डब्लु र एल हेर्दाखेरि हाम्रो अप्सन नम्बर ए र डी दुवैमा छ है, अप्सन नम्बर ए र डी दुवैमा छ, त्यही भएर हामी थर्ड लेटर पनि कन्सिडर गर्नुपर्ने हुन्छ। यसमा बी रहेको छ, ई छ र हाम्रो एच छ है। अब यिनीहरू बिचको पनि हामी रिलेसन ट्राई गर्छौँ। बी सिडिई भनेपछि +3, ई एफजिएच भने पछाडि +3 रहेको छ र एच आइजेके हुने भयो यसमा +3 गर्दा। यो सबैजनाले बुझिहाल्नु भयो होला, डब्लु एल र के भयो है हाम्रो अप्सन नम्बर ए र डी अहिले पनि ठिकै छन्, त्यही भएर हामी फोर्थ लेटर कन्सिडर गर्छौँ, एडिजी छ है। अब हामी यिनीहरू बिचको पनि अघिकै सेम प्रोसेसले रिलेसन निकाल्न ट्राई गर्छौँ। लेट्स सी, ए भने पछाडि बिसिडी +3 नै हुन्छ। यसै गरी डी +3 गर्दा जी हुन्छ, डिइएफजी र जिएचआइजे हुनु पऱ्यो। डब्लुएलकेजे इज द करेक्ट एन्सर। सो हाम्रो राइट एन्सर भयो अप्सन नम्बर डी, डब्लुएलकेजे। यसै गरी हामी दोस्रो प्रश्नमा जाउँ हामी। डिडब्लुइबी कमा एफयुजिटी कमा एचएसआइआर कमा वाट भन्ने प्रश्न रहेको छ। हामी अब अप्सनहरू त हजुरहरूले देख्न सकि नै हाल्नुहुन्छ। ओके, यसमा पनि अघिकै सेम प्रोसेसको ले हामी पहिलो इनिसियल लेटर ट्राई गरौँ। जस्तो कि पहिलोमा डी छ, सेकेन्डको फर्स्ट इनिसियल लेटर भनेको एफ छ र थर्डमा एच छ, भनेपछि नेक्स्ट के हुनुपर्छ भन्ने प्रश्न रहेको छ। पहिला यिनीहरू बिचको रिलेसन निकाल्नुपर्ने हुन्छ। डिइएफ +2 गर्दा एफ आउँछ, एफमा +2 गर्दा इएफ जिएच आउँछ, यसै गरी एचमा +2 गर्दा के आउँछ, जुन आउँछ त्यो हाम्रो इनिसियल लेटर हुन्छ एन्सरको। के आउँछ, एचआइजे आउँछ। यसै गरी हामी जे भयो, हामी सबैसँग जे नै छ, त्यही भएर हामी सेकेन्ड लेटर कन्सिडर गर्छौँ, डब्लुयुएस छ है। ओके, अब डब्लुयु र एस बिच कस्तो रिलेसन छ भन्ने कुरा हामीले पहिला सर्वप्रथम त थाहा पाउनुपर्ने हुन्छ। त्यही अनुसार हामीले नेक्स्ट लेटर निकाल्न सक्छौँ। जस्तो कि डब्लु -2 गर्दा यु हुन्छ, यु बी डब्लु हुन्छ नि त, त्यही भएर हाम्रो -2 भयो। यु र एसमा पनि -2, यसै गरी एस र -2 गर्दा क्यु आउँछ, जे र हाम्रो सेकेन्ड लेटर भयो, क्यु भयो। ओके, हाम्रो अप्सन अरूमा जे क्यु भन्ने कतै छैन, त्यही भएर हाम्रो अप्सन नम्बर सी राइट भइसकेको छ। अरू हेर्नुपर्ने आवश्यकता छैन यो क्वेसनमा, तर कुनै क्वेसनमा त्यस्तो नहुनसक्छ, त्यही भएर हामीले यस्तो क्वेसनको लागि पनि हामी थर्ड लेटर पनि कन्सिडर गर्छौँ, फोर्थ पनि कन्सिडर गर्छौँ अहिलेको लागि मात्र। तर एक्जामको केसमा हजुरहरूले गर्नुहुन्न यो क्वेसन, जे आउँछ कि क्यु भयो, हाम्रो अप्सन नम्बर सीमा त्यति मात्र छ, राइट भइसक्यो। सेम प्रोसेसले अप्सन थर्ड लेटरमा चेक गर्दाखेरि +2 को रिलेसन थियो जसबाट के आयो। यसै गरी हामी फोर्थ पनि लेटर कन्सिडर गर्न सक्छौँ है, जस्तो कि भी छ, टी छ, आर छ है। अब यिनीहरू बिचको पनि रिलेसन निकालेर कुन लेटर हुन्छ त भनेर निकाल्न सकिन्छ। पिक्युआरएसटियुबी भनेपछि भी र टीमा जाँदा -2, टी र आरमा जाँदा पनि -2 र आरमा -2 गर्दा पी हुन्छ, जे क्यु के पी इज द राइट एन्सर, विच इज अप्सन नम्बर सी, एज यु क्यान सी हियर। ओके, यसै गरी हाम्रो तेस्रो प्रश्न रहेको छ एमएनबिए कमा ओपिडिसी कमा क्युआरएफई कमा वाट भन्ने छ। एकदमै सजिलो प्रश्न छ, सेम प्रोसेसै छ, हामीसँग अप्सनहरू पनि चारवटा रहेका छन्। लेट्स सी,
the procedure for solving this question. Yesma pani hami pahilo initial letter consider garchhau m raheko cha. Second ko ma pahilo raheko cha o ra yesagari third ko pahilo initial letter bhaneko q raheko cha. अब हामीले सर्वप्रथम यिनीहरू बिचको रिलेसन कन्सिडर गर्नुपर्ने हुन्छ. लेट्स सी के छ त रिलेसन. एम र ओ बिच एम एन ओ हुन्छ भने चाहिँ एम प्लस टू गर्दा ओ हुन्छ, यसै गरी ओ प्लस टू गर्दा क्यू हुन्छ. रिलेसन प्लस टूको हुन्छ भन्ने थाहा पाइसके पछाडि क्यू प्लस टू गर्दा एस हुन्छ भन्ने बुझिसक्यो. हाम्रो पहिलो इनिसियल लेटर भनेको एस आइसकेको छ. सो यसै गरी हामी सेकेन्ड कन्सिडर गर्छौँ, एन छ पी छ र हाम्रो थर्डको सेकेन्ड लेटर भनेको आर रहेको छ. अब हामी यिनीहरू तिनवटा बिचको रिलेसन ट्राई गर्छौँ अनि सेम रिलेसन लगाएर लेटर निकाल्छौँ. एमएनओपी भनेपछि प्लस टू गर्दा एनमा प्लस टू गर्दा पी आउँछ, पीमा प्लस टू गर्दा आर आउँछ. सो हाम्रो के रहेछ भन्दाखेरि आरमा प्लस टू नै गर्नु पऱ्यो जसबाट हाम्रो पीको आर एसटी आउँछ. ओके, यसै गरी बी छ, डी छ र हाम्रो थर्डको थर्ड इनिसियल लेटर भनेको एफ रहेको छ. बी डी र एफको बिचको रिलेसन ट्राई गरौँ पहिला अनि त्यसपछि हामी त्यो रिलेसन जेनरलाइज गरेर हामी एफ पछाडि के आउँछ भनेर निकाल्छौँ. बी सिडी भनेपछि प्लस टू डी प्लस टू एफ, एफ प्लस टू भनेको जेनरलाइज रिलेसन भइसकेको छ. एफजिएच भयो है, एसटिएच. ओके, एसटिएच एउटा मात्र अप्सनमा छ, अप्सन नम्बर डी. यति गर्दा हाम्रो पुगिसकेको छ, तर हामी अहिलेको लागि चाहिँ फोर्थ लेटर पनि कन्सिडर गरिरहेछौँ. इक्जाममा कन्सिडर कन्सिडर गरिराख्नु पर्दैन, मैले भनिसकेँ है. ओके, ए छ, सी छ, ई छ है. अब ए बिसी प्लस टू, सी प्लस टू ई हुन्छ भनेपछि हाम्रो जेनरलाइज रिलेसन पनि प्लस टू नै रहेको छ. ई एफजी भयो है. सबैजनाले बुझ्नुभयो होला, त एकदमै सजिलो प्रश्न थियो. अप्सन नम्बर डीमा रहेको छ, एसटिएचजी है. ओके, यसै गरी हामी नेक्स्ट क्वेसनमा जान्छौँ. क्वेसन नम्बर फोर, जसमा रहेको छ एडिजिजे कमा वाइबिएसपी कमा केएनक्युटी कमा वाट भन्ने प्रश्न रहेको छ. ओके, अप्सनहरू पनि चारवटा रहेका छन्, हजुरहरूले देख्न सक्नु नै हुनेछ स्क्रिनमा. यसमा पनि हामी एउटा जेनरलाइज रिलेसन निकालौँ, तर यो थोरै फरक क्वेसन छ है अघिको भन्दा. यसमा हामी पहिलोमा भएको सबै कन्सिडर गरौँ है, जस्तो कि एडिजिजे छ नि थुन, त्यो कन्सिडर गरौँ है. एडिजी जे पनि डाइरेक्ट कन्सिडर गर्दा भइ नै हाल्छ. मैले एडिजी मात्र हेरेको छु सुरुमा. अब ए प्लस थ्री गर्दा डी छ, डी इएफजी भनेपछि प्लस थ्री, जी प्लस थ्री गर्दा जे भनेको छ. पहिलो रिलेसन के पनि रहेछ, प्लस थ्री प्लस थ्री प्लस थ्रीले पनि रहेछ. अब हामी यसै गरी सेकेन्ड जुन कमाभित्र छ वाइबिएसपी, त्यो त्यसको रिलेसन ट्राई गरौँ है. वाइबिएस र पिबिएसको रिलेसन भनेपछि यसमा युभिडब्लुएक्सवाई भनेपछि के भयो, माइनस थ्रीको रिलेसन पनि रहेछ. यसमा पनि भीदेखि एससम्म माइनस थ्री नै छ, एसदेखि पीमा पनि हाम्रो माइनस थ्री नै रहेको छ. भनेपछि पहिलो स्टेपकोमा प्लस थ्रीको रिलेसन बनेको थियो, दोस्रोमा माइनस थ्रीको रिलेसन बनेको थियो. अब त्यसै गरी थर्ड भनेको केएनक्युटी छ, यसमा पनि हामीले कुन रिलेसन बनेको छ भन्ने हेर्छौँ अनि अप्सनबाट चेक गरेर कुन अप्सन ठिक छ भन्ने ट्राई गर्छौँ है. हल्का डिफ्रेन्टली सोच्नुपर्ने हुन्छ जस्तो आइक्यू क्वेसन गर्नको लागि, जस्तो कि के एन क्यू भन्ने छ, यसमा पनि प्लस थ्रीको रिलेसन छ के र एनमा, एन र क्यूमा प्लस थ्रीको नै रहेको छ. यसै गरी क्यू र टीमा पनि प्लस थ्रीको रिलेसन छ, जस्तो कि हाम्रो पहिलोमा प्लस थ्री, दोस्रोमा माइनस थ्री, थर्डमा प्लस थ्री रहेको थियो, अबको हाम्रो एन्सरमा माइनस थ्री हुनुपर्छ भन्ने हामीले बुझिसकेका छौँ. त्यही भएर हामी अप्सनबाट चेक गर्छौँ, अप्सन ए चेक गर्छौँ भएन, अप्सन बी पनि हुँदैन, अप्सन सी ट्राई गरौँ. मैले सी स्क्रिनमा देखाएको छु, ओएलआइएफ भन्ने छ है. जस्तो कि ओ र एलबिचको रिलेसन कस्तो छ, माइनस थ्री छ. एल र आइबिचको रिलेसन पनि माइनस थ्री रहेको छ. यसै गरी आई र एफबिचको रिलेसन पनि माइनस थ्री नै रहेको छ भन्नुको अर्थ हाम्रो अप्सन मिल्यो, अप्सन सी करेक्ट भयो. अरू अप्सनमा त्यस्तो रिलेसन छैन, त्यही भएर अप्सन सी इज दि करेक्ट एन्सर. यसै गरी हामी नेक्स्ट क्वेसनमा जाउँ. हामी डब्लुआरएलडी कमा एक्सपिएसएमई कमा वाट कमा जेडआरयुओजी, यसमा अप्सनहरू नि हजुरहरूले देख्न सकिहाल्नुहुन्छ. यसमा वार्ड चाहिँ बिचमा रहेको छ, बिचमा छ भनेर डराउनु चाहिँ पर्दैन है, एकदमै सजिलो प्रश्न छ. नर्मल क्वेसन जसरी गर्थ्यौँ त्यसरी नै गर्दा मिलि नै हाल्छ. जस्तो कि यसमा पनि हामी फर्स्ट लेटर कन्सिडर गर्छौँ डब्लु, सेकेन्ड
सेकेन्ड जुन छ एक्सपिएसएमईको फर्स्ट लेटर भनेको एक्स छ, थर्डमा हामी स्पेस चढ्छौँ र हाम्रो लास्टको जेड छ है। अब यसमा पनि रिलेसन ट्राई गर्छौँ, जेनरलाइज रिलेसन बनाउँछौँ अनि निकाल्छौँ एक्स वाइजेड हुन्छ भने पछाडि हाम्रो प्लस वानको रिलेसन रहेको छ भने बुझिसक्यौँ। डब्लु एक्स वाइजेड हाम्रो वाई हुनु पऱ्यो भने सबैजनाले बुझ्नु नै भयो। यसै गरी हामी सेकेन्ड लेटर कन्सिडर गर्छौँ ओ, यसै गरी हाम्रो सेकेन्डको सेकेन्ड लेटर रहेको छ पी, हामी थर्डमा वार दिइरहेको थियो भनेपछि त्यसमा थोरै ब्ल्याङ्क स्पेस छोड्छौँ र हामी लास्टको सेकेन्ड लेटर लेख्छौँ आर। अब यिनीहरू बिचको पनि हामी एउटा जेनरलाइज रिलेसन निकाल्छौँ। ओएमएनओपी भनेपछि प्लस वानको रिलेसन रहेको छ यसमा पनि, पी प्लस वान गर्दा क्यू हुन्छ, क्यू प्लस वान गर्दा आर हुन्छ, जुन मिल्यो नि त्यही भएर हाम्रो क्यू भयो भन्ने बुझिसक्यौँ। जस्तै कि वाई र क्यू हाम्रो भइसकेको छ, वाई र क्यू भनेको हाम्रो अप्सन नम्बर ए र डीमा छन्, हाम्रो कि त अप्सन नम्बर ए हो कि त अप्सन नम्बर डी हो भन्ने हामीले बुझिसक्यौँ। अब थर्ड लेटर गर्दा हाम्रो एन्सर आइ नै सक्छ। ओके, आर छ, एस छ र हाम्रो यू छ है, बिचमा हाम्रो वाट छ, वाटको ठाउँमा हामीले स्पेस चढेका छौँ, यसमा पनि प्लस वानको नै रिलेसन रहेको छ, PQRSTU हुन्छ नि, त्यही भएर हाम्रो यसमा टी भयो, प्लस वान गर्दा यू हुन्छ जुन मिलेको छ, त्यही भएर हाम्रो वाइक्युटी भन्ने भइसक्यो। वाइक्युटी भन्ने हाम्रो अप्सन नम्बर एमा मात्र रहेको छ, त्यही भएर हाम्रो अप्सन नम्बर ए राइट हो भन्ने हामीले बुझिसक्यौँ। इक्जाम हो भने यति चेक गर्नु छ तिनवटा, वाइक्युटी अप्सन नम्बर वानमा रहेको छ, टिक लगाउनु छ, सकिसक्यो। तर हामी अहिलेको लागि चाहिँ हामी सबै कन्सिडर गरेर सबै नै लेटर निकाल्छौँ, वाइक्युटी एनएफ सबै निकाल्छौँ है। एलएमओ दिएको थियो, यसमा पनि प्लस वानको नै रिलेसन रहेको छ, एलएमएनओ छ भनेपछि यान आयो, यो पनि अर्थात् हाम्रो वाइक्युटिएन आइसकेको छ। अब हाम्रो लास्ट लेटर पनि कन्सिडर गरौँ, किन छोड्ने होइन, जस्तो कि डी छ, त्यसपछि हाम्रो ई छ, त्यसपछि हाम्रो वार्ड थियो, त्यसको लागि हामी एकछिन ब्ल्याङ्क स्पेस छोड्छौँ र लास्टमा रहेको छ जी। ओके, अब यसमा पनि हाम्रो रिलेसन हेर्छौँ, प्लस वानको नै रिलेसन रहेको जस्तो देखिन्छ, डी प्लस ई गर डी प्लस वान गर्दा ई हुन्छ, ई प्लस वान गर्दा एफ हुनु पऱ्यो र एफ प्लस वान गर्दा जी हुन्छ जुन मिल्यो नि, त्यही भएर हाम्रो अप्सन नम्बर वान इज द करेक्ट। तर यसमा हजुरहरूले तिनवटा क्वेसन हेर्दा बित्तिकै अप्सन नम्बर वान हो भन्ने बुझिसक्नुभयो नि त है। हस् त आजको लागि यति नै गर्छौँ हामी, नेक्स्ट क्वेसनहरू नेक्स्ट क्लासमा गर्छौँ है, बाँकी क्वेसन हामीसँग यसमा चारवटा क्लास हुन्छ टोटल, र हामी यसको लाइभमा चाहिँ धेरै क्वेसनहरू प्र्याक्टिस गर्छौँ, यसमा चाहिँ हामी सिम्पल चार पाँचवटा क्वेसनहरू मात्र ट्राई गर्छौँ है।